दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजन यानि कि बीटीभीमा हेर्न सक्नुहुन्छ भने भैरहवा एफएम 97.3 मेगाहर्जबाट यो कार्यक्रमको अडियो यहाँहरूले सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामीले समय सान्दर्भिक त्यस्ता विषयहरूलाई उठान गर्ने गर्छौँ र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्ने गर्छौँ। आजको हाम्रो अतिथिमा एउटा विशेष व्यक्ति हुनुहुन्छ जसलाई यहाँहरूले धेरै माया गर्नुहुन्छ, यानि कि उहाँलाई सम्झिँदा, उहाँलाई देख्दा एउटा हरेक नेपालीलाई चाहे नेपालको जुनसुकै कुनामा बसे पनि एउटा गर्व फिल हुन्छ र गर्व महसुस हुन्छ। त्यस्तो व्यक्तित्व जसले एउटा नेपालको दोलखा जिल्लामा एउटा सानो गाउँमा किसानको परिवारमा जन्म लिएर पनि एउटा यति ठुलो आँट गर्नुभयो। साइकलको माध्यमबाट विश्वका 150 भन्दा बढी राष्ट्रहरूमा 5.5 पटक विश्वको फन्डको लगाएर विश्व साइकल यात्रीको उपाधि सँगै आज हामी उहाँलाई स्टुडियोमा निम्ताएका छौँ र उहाँ विशेष व्यक्ति हुनुहुन्छ। शान्ति र सहअस्तित्वको नारा बोकेर विश्व साइकल यात्रामा निस्किनुभएका यात्री र उहाँसँग हामीले आज कुराकानी गर्नेछौँ। पुष्कर शाह, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। हजुर, अब यहाँ सुरु गरौँ। यहाँलाई विश्व साइकल यात्रीको रूपमा चाहिँ हामीले चिन्ने गरेका छौँ, सबैले चिन्ने गरेका छन्, होइन? कसरी सोचाइ आयो यो साइकलको माध्यमबाट विश्वलाई यात्रा गर्ने, अथवा यहाँको साइकलको यात्रा कहाँबाट सुरु भयो, कति वर्षबाट सुरु भयो? म त दोलखाको एउटा पहाडी गाउँ होइन, दुर्गम गाउँमा जन्मेको। साइकल भन्ने कुरो चाहिँ धेरै पछि उच्च शिक्षा अध्ययन गर्नलाई एसएलसी पास गरिसकेर काठमाडौँ आए पछाडि लगभग 20-21 वर्षको उमेरमा पुगे पछाडि साइकल छोएँ, सिकेँ। अब तपाईँहरूको जस्तो भैरव जस्तो बच्चैमा कैँचीबाट सिक्ने चलन पनि थिएन हाम्रो त, होइन? अनि साइकलबाट संसार घुम्ने सपना पनि होइन। म एसएलसी पास गरिसकेर काठमाडौँ उच्च शिक्षा अध्ययन गर्न आउँदाखेरि मेरो सपना चाहिँ उच्च शिक्षा अध्ययन गर्ने र मास्टर बन्ने सपना। मास्टर बन्ने चाहिँ यसकारण कि मेरो एसएलसीको सर्टिफिकेटले अरू कुनै विषय नै पढ्न नदिने कि मास्टर बन्ने सपना थियो। आइएड गरौँला, बिएड गरौँला, त्यसपछि गाउँ फर्केर। एसएलसीको सर्टिफिकेट नै यस्तो रमाइलो कि त्यो सर्टिफिकेटको अङ्कहरू जोडेर त्यो गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा पनि सम्भवतः त्यस्तो अङ्क त कसैले पनि ल्याउन सक्दैन। 7 विषय 32। हजुर, अहिले त्यसले चाहिँ अलिकति फाइदा पनि भयो। अनि मास्टर बन्ने भनेर अनि मैले ग्रेजुएसन गरेँ। त्यसरी काठमाडौँमा 5-7 वर्ष बिताए पछाडि अलि भनौँ न शिक्षाले संसार पुस्तकबाट नै संसारको विषयमा जान्ने भयो। अनि संसारलाई अझ विशाल देखियो। अनि ओहो, संसार त ठुलो रहेछ नि, होइन? दोलखाबाट काठमाडौँ आउँदा त कत्रो भएको थियो, झन् अझ पढ्दै गइसकेपछि त। अनि संसारमा विभिन्न देशका विकसित देशका मान्छेहरूले गरेका अचम्मका कामहरूले मलाई एकदमै प्रभावित पार्यो। अनि होइन, संसार किन नघुम्ने त भन्ने सपना अङ्कुर भयो म भित्र। अनि संसार त घुम्ने, कसरी घुम्ने भन्दाखेरि चाहिँ अनि मैले साइकल भेटाएँ। हजुर, अब सपना त हरेक व्यक्तिले देख्ने गर्छ, होइन? कसैले ठुलो देख्छ, कसैले सानो देख्छ, तर हरेक मान्छेका सपनाहरू पुरा नहुन पनि सक्छन्। तर यहाँले यस्तो एउटा सपना देख्नुभयो जो दृढ सङ्कल्पका साथ पुरा गरेरै छान्नुभयो, होइन? एउटा गाउँले परिवारमा जन्मेको ठिटो, होइन? यहाँले भन्नुभयो अब तराईमा जस्तो भए त सुरुदेखि साइकल हुन्थ्यो, पहाडमा त साइकल पनि सम्भव थिएन, होइन? र काठमाडौँसम्म उच्च शिक्षा पढ्न आउने भन्ने पनि अलिकति भनौँ न आर्थिक अवस्था मजबुत भएको परिवारमा मात्रै त्यति बेला चाहिँ सम्भव थियो पहाडहरूमा, होइन? कसरी आइपुग्नु भयो? पहिलादेखिको सोच थियो अथवा परिवारको सपोर्ट कस्तो भयो? काठमाडौँ उच्च शिक्षा पढ्न आउनमै यहाँले अरू केही सङ्घर्ष गर्नु पर्यो कि सहज रूपमा आउनुभयो? त्यस्तो त भएन। एसएलसी पास गरिसके पछाडि दोलखामा चाहिँ उच्च शिक्षा गर्ने कलेज थिएन, त्यसको लागि पनि काठमाडौँ नै आउनु पर्थ्यो। त्यही भएर काठमाडौँ नै आएको। पढाइमा त त्यस्तो उच्च शिक्षा अध्ययन गर्नको लागि परिवारबाट आर्थिक समस्याहरू चाहिँ थिएन। हजुर, अब यहाँ चाहिँ आफ्नो यात्रा सुरु गरिसकेपछि कति देश घुम्नुभयो, कसरी घुम्नुभयो, कसरी यात्रा सुरु भएर यहाँसम्म आइपुग्नु भएको छ?
म चाहिँ जब मैले उच्च शिक्षा अध्ययन गरेँ अनि एउटा यस्तो अवस्था आयो कि हामी भनौँ न नेपालभरि छरिएर रहेका विद्यार्थी साथीहरू जो काठमाडौँमा भेटिए, एउटा समूह बन्यो। अनि मैले एक दिन यस्तो घोषणा गरेँ कि उच्च शिक्षा सकिसके पछाडि मैले साथीहरूलाई भने म चाहिँ अब जागिर खाँदिनँ भनेर भने। सबैजनाले पास गर्यो हाम्रो टिममा, एउटा छ्याङ खाने भट्टीमा। मैले चाहिँ अब म जागिर सागिर नखाने भयो भने के गर्छस् भनेर भने, म त यार अब संसार घुम्छु भनेर भने। संसार घुम्ने अचम्म माने साथीहरू कसरी भने त साइकलबाट भने मैले। अनि सबैजना त टेबल ठटाएर ड्याङ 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 गल्ल ल ल ल ल हाँस्यो। एउटाले के भने पुस्करेलाई बल्ल छ्याङ लागेछ भनेर। अनि म छ्याङ लाग्यो, म साँच्चीकै माथि म फिटान भएँ। म साइकल लिएर हिँडेँ। आमाले 100 रुपियाँ दिनुभएको थियो। 55 साल साउन 16 गते दोलखाको चरीकोट सदरमुकामबाट निस्कँदाखेरि 100 रुपियाँ दिनुभएको थियो। मसँग सपना थियो र मसँग साइकल थियो। त्यो 100 रुपियाँ त्यो समयमा खर्च गरेको भए 25 रुपियाँमा 1 प्लेट भात आउँथ्यो। बिहान र बेलुका 50 रुपियाँ खर्च हुन्थ्यो। 2 दिनमा 4 छाक भात खान पुग्थ्यो। त्यति मात्रै हुन्थ्यो। मसँग रित्तो गोजी भनौँ न एक प्रकारले। आमाको 100 रुपियाँ त त्यो माया भन्दा पनि हुन्छ, आशीर्वाद भन्दा पनि हुन्छ। रित्तो गोजी मैले सपनालाई पछ्याउँदै हिँडेको। मसँग सपना थियो, म त्यो सपनालाई भेट्छु, त्यो सपनाको बिन्दुमा पुग्छु भन्ने मसँग आफूभित्र एउटा आत्मबल, आत्मविश्वास थियो। 11 वर्ष खर्चिएँ मैले। 11 वर्षमा 4000 15 दिन लगातार हिँडेँ। संसारका सबै महादेशको 150 देश त्यो बेलामा, अहिले पछि पनि मैले घुमिसकेँ। अहिले 155 देश पुऱ्याइसकेँ। 155 देश भनौँ न, 150 देश त्यो बेलामा लगातार एकैपटकमा घुमेर फर्किएँ। नेपाल फर्किएँ। अनि नेपाल फर्केर फेरि मैले सगरमाथाको चुचुरो पनि टेकेँ। संसारभरिका झन्डालाई चाहिँ एकैपटक सगरमाथामा फहराएँ। अनि एउटा भनौँ न संसारलाई, पृथ्वीलाई 5.5 फन्को लगाएर सगरमाथालाई पनि एकैछिन होचो बनाएको मान्छे म। मलाई 11 वर्ष अगाडि पुस्करेलाई छ्याङ लागेछ भन्नेहरू अझै मातेकै छैन, अझै छ्याङ खाँदैछ। पुस्कर चाहिँ विश्व घुमेर अहिले मातेर फिटान भएर घुमेर आएँ। नमात्नेहरू अझै पनि छ्याङ खाँदैछ, मात्दै छैन। हजुर, अब यहाँले आफ्नो चाहिँ यात्रा त्यति बेला नै अहिले पछि आएर शान्ति र सहअस्तित्व यहाँसँग जोडिएको छ होइन। यहाँले चाहिँ आफ्नो उद्देश्य यो हो भनेर भन्नुभएको छ। त्यति बेला हिँड्दै म यसको लागि हिँड्छु अथवा यात्रा गर्छु भन्ने सोच्नुभयो कि घुम्दा घुम्दै ओहो यो त यसबाट त वास्तवमै यो चिज प्राप्त हुँदो रहेछ होइन, यसको अस्तित्व यो रहेछ, यसबाट शान्ति मिल्दो रहेछ अथवा शान्तिको सन्देश पुग्न सहज हुने रहेछ, के सोच्नुभयो त्यति बेला? होइन, मेरो एउटा सन्देश थियो। विश्वयात्रा प्रारम्भ गर्नु अगाडि नै मैले मेरो देशको लागि केही भनौँ न, म जन्मिएको, म हिँडेको, म उभिएको, मैले टेकेको माटोको लागि मैले एउटा विश्वसामु केही सन्देश दिनुपर्छ भनेर मैले विश्वमा शान्ति फैलिरहोस्, मे पीस प्रिभेल अन अर्थ भन्ने मेरो सन्देश। विश्वमा शान्ति फैलिरहोस् भनेर नारा भनौँ अथवा सन्देश भनौँ, त्यही सन्देश बोकेर हिँडेको हो। हजुर, यो अहिले आउँदाखेरि के पाएँ जस्तो लाग्छ? अथवा साइकलले मलाई यो दियो अथवा मैले यो पाएँ भन्ने त्यस्तो के लाग्छ? यो पाएँ अथवा यो गुमाएँ भन्ने कुराहरू जीवनमा एकैचोटि सबै कुराहरू प्राप्त हुँदैनन्। जस्तो मैले 11 वर्ष बिताउँदाखेरि मैले 11 पटक मेरो संस्कार अनुसार मेरो आमाको हातको दसैँमा टिका थाप्न पाइनँ। तर त्यो समयमा मैले संसारका धेरै भूभागहरू घुमेँ। संसारको धेरै भूभागको माटो आफ्नो हातले पैतालाले स्पर्श गराएँ, माटोको सुगन्ध बोकेर आएँ होइन। त्यहाँको पानी पिउन पाएँ, त्यहाँको पानी नुहाउन पाएँ। 7 महादेशका 7 समुद्रहरू, संसारका 7 आश्चर्यहरू आफ्नै हातले छोएर आएँ होइन। त्यो कुराहरू प्राप्त भयो एउटा मान्छेको जीवनमा। हुन त अघि सम्बोधनमा यहाँले विश्व साइकल यात्री भन्नुभयो। म विश्व नै घुमेको होइन, विश्वको धेरै भूभाग घुमेको।
संसार घुम्नलाई एउटा जीवन काफी छैन। त्यसकारण मैले के पाएँ, मैले के गुमाएँ भन्नुभन्दा पनि मैले दैनिकी रूपमा जे भोगेँ त्यसैमा म खुसी छु, सन्तुष्ट छु। अर्को कुरा, मैले मेरो देशको माटोको सुगन्ध बोकेको झन्डालाई संसारका 150 भन्दा बढी मुलुकमा फहराएँ, चिनाएँ। मेरो देश, मेरो सगरमाथाको उचाइ चिनाएँ। मैले गौतम बुद्धको जन्मभूमि भनेर चिनाएँ। त्यही नै हो। माटोको लागि जुन गरेँ त्यसमा म खुसी छु, सन्तुष्टि छु र मैले पाएको भनेको नै सन्तुष्टि हो। हजुर, अब अहिले चाहिँ एउटा भनौँ न यसरी सबै सामु गर्वका साथ भनिरहँदाखेरि यहाँको यात्रामा तमाम अवरोधहरू थियो होला होइन? यहाँले यात्राको क्रममा विभिन्न समस्याहरू, चुनौतीहरू भोग्नु परेको थियो होला। हामीले सरल भाषामा भन्दाखेरि अहिले हाम्रो टेलिभिजनमा यहाँलाई हेरेर यहाँका कुराहरू सुनेर बस्नुभएका दर्शकहरूलाई आफ्नो अनुभव कस्तो रह्यो? एकदमै छोटकरीमा, हुन त यहाँले 11 वर्ष लाएर गरेको यात्रा एकैछिनमा भनेर यो सबै कुरा सकिँदैन, तैपनि त्यस्ता मन छुने त्यस्ता अप्ठ्याराहरू होइन, कति क्षणमा चाहिँ रमाइलो भएला, कति क्षणमा चाहिँ यहाँ त्यसरी हिँड्दाखेरि दुःख कष्ट पनि त पक्कै भोग्नु पर्यो होला नि यहाँले? घर छोडेर निस्किँदाखेरि दिनभर हिँडेर बेलुका घर फर्किँदा त हामीलाई कहिलेकाहीँ दिनभरिको त्यो मौसमको कारणले कहिलेकाहीँ घामलाई दोष दिन्छौँ, कहिलेकाहीँ पानीलाई दोष दिन्छौँ, कहिलेकाहीँ खोलालाई दोष दिन्छौँ, कहिलेकाहीँ हिँड्ने उकालोलाई ओह्रालोलाई दोष दिन्छौँ, गाली गर्छौँ, ओहो कस्तो दुःख पायो भन्छौँ। स्वाभाविक रूपमा 11 वर्ष 4015 दिन बिताउँदाखेरि मैले धेरै दुःख कष्ट अथवा केही भनौँ न विलासिताका कुराहरू, खुसी पनि प्राप्त गरेको छु। हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, मान्छेका व्यवहार, रहनसहन, ती कुराहरूले हरेक दिन दैनिकीमा अप्ठ्यारो पारि नै हाल्छन्। तर पनि त्यो दुःख अथवा सुख केलाई भन्ने त्यो आफैमा निर्भर पर्ने कुराहरू हो। दुःख भनेर कहिलेकाहीँ म बाटोमा हिँड्दै जङ्गल काट्न नसकेर, पार गर्न नसकेर जङ्गलमा सुतेको छु। दिनभरि हिँड्दाखेरि पनि पैसा भएर पनि जङ्गलमा किनेर खान त केही पनि पाइँदैन, जङ्गलमा रुखसँग किन्ने कुरो भएन। अनि त्यही पानी खायो, सुत्यो, अनि त्यही राति पनि त्यो पानी मात्रै खाएर पनि सुतेर जङ्गलमा रात बिताएको छु। त्यो यात्राका क्रममा भोगेको एउटा अनुभव ठान्छु म। त्यो खान नपाउँदाखेरि पनि मैले भर्खर अहिले एक छाक त खान पाइनँ नि होइन। भोलि त फेरि गाउँ भेटिएला, बजार भेटिएला, मान्छे भेटिएला, खान पाइएला नि। अहिले एकछिन भोकै बस्दा, एक रात भोकै बस्दा के भयो त? जस्तो हामी हाम्रो संस्कार, आफ्नो संस्कारमा उपवास बस्छौँ नि, त्यस्तै सम्झिन्थेँ मैले। त्यसलाई मैले दुःखको रूपमा कहिले पनि हेरिनँ। कहिलेकाहीँ अब मसँग यात्राका क्रममा भोगेका घटनाहरू भन्यो भने उत्तर अमेरिकाको रकी माउन्टेनदेखि लिएर दक्षिण अमेरिकाको एन्डेज पर्वतमालासम्म त्यो -5 डिग्री तापक्रममा पनि पन्जा लगाएर पनि हात ठिराउने त्यो तापक्रममा दौडिएका क्षणहरू पनि छन् मसँग संसारकै विशाल मरुभूमि, सहारा मरुभूमिमा त्यो बालुवाका सङ्गीत, बालुवासँग खेल्दै खेल्दै दौडिएका क्षणदेखि लिएर पूर्वी अफ्रिकाको सारङ्गेटी र मासाई माराका फाँटहरूमा दौडिएका क्षणहरू पनि छन् मसँग कहिलेकाहीँ जङ्गलमा खान नपाएर सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू पनि छन् मसँग कहिलेकाहीँ आधुनिक खानाहरू, पिज्जा र बर्गर नरिचेका छाकहरू पनि छन् मसँग कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन् र मसँग कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू पनि छन्। अवश्य पनि कहिलेकाहीँ एकदमै अप्ठ्यारो पर्दाखेरि कहिले सोच्नुभयो ओहो यो मैले भनौँ न आफूले सक्ने भन्दा अर्कै बाटो रोजे कि, अथवा दुःख पर्दाखेरि कसलाई सम्झिनु भयो र त्योबाट फेरि अगाडि बढ्ने प्रेरणा चाहिँ यहाँलाई जागिरह्यो? त्यस्तै हुन्छ। कहिलेकाहीँ जस्तो भोक लागिरहेको हुन्छ, 50-60 किलोमिटर साइक्लिङ गर्यो अनि भोक हुन्छ, तिर्खा हुन्छ,
अनि त्यस पछाडि गाउँ भेटिँदैन, सहर भेटिँदैन, अथवा जङ्गलमा रात बिताउनुपर्छ, अथवा बालुवा को त्यो ठुला 100 मिटर अग्ला बालुवाका चाङको मुनि त्यहाँ सुत्नुपर्ने अवस्था, त्यस्तो अवस्था, अथवा कहिलेकाहीँ लुटिँदा अथवा कुटिँदा मान्छेहरूले कञ्चडमा पिस्तोल ताक्दा त्यस्तो अवस्थामा चाहिँ ओहो के को लागि हिँड्या त म, होइन मेरो जीवन नै एउटा जोखिम मोलेर राष्ट्र देश अथवा गौतम बुद्ध सगरमाथा भनेर चाहिँ के हुन्छ र मेरो जीवनै छैन भने त्यो आदर्शले मात्रै त केही हुँदैन जस्तो पनि लाग्थ्यो मलाई कहिलेकाहीँ। अनि फेरि भोलिपल्ट हिँड्दै गयो, अनि फेरि मान्छेहरू भेटिने, अनि मान्छेहरू मेरा कुरा सुनेर म संसार घुम्न हिँडेको भने ओहो मान्छेहरू आत्तिने, संसार घुम्ने, अनि मान्छेहरूले एउटा तिमी जस्तो एउटा भनौँ न यत्रो साहसिक मान्छे भेट्दा खुसी लाग्यो भन्ने, कसैले खाना दिने, कसैले बास दिने, कसैले ल बाटोमा यसो केही पेय पदार्थ पियो भनेर अलिअलि पैसा दिने, मान्छेहरूको एउटा भनौँ न सद्भावले चाहिँ अनि फेरि हो म त राम्रै काम पो गरिरहेको जस्तो लाग्ने फेरि। अनि निरन्तरता, अब निरन्तरता नदिँदा पनि कि चाहिँ फर्केर आउनु पऱ्यो होइन। अब फर्केर आउँदा तुरुन्त आउने कुरो नि भएन होइन। कति हिँड्दै गइसके पछाडि कहाँ पुग्यो एक गोरो हिँडे अनि पछि अब बिस्तारै भनौँ न देशहरू थपिँदै गए, अनि यस्तै अब अन्तर्वार्ताहरू बन्दै गए, विभिन्न देशका अलिअलि बढी देश 10, 20, 30, 40, 50 देश हुँदाखेरि अनि संसार बन्दै गए, अनि प्रेरणा ओहो राम्रै काम गरिरहेको छु भन्ने भयो, अनि निरन्तरता चल्दै गयो। हजुर, जस्तो हाम्रो यो सानो देश छ होइन, एउटा समुदायबाट अर्को समुदायमा जाँदाखेरि पनि हामीलाई त्यहाँको भाषा संस्कृति रीतिरिवाजले असर गर्छ होइन। हामी त्यससँग घुलमिल हुन हामीलाई कठिन हुन्छ केही समय। यहाँ त यत्रो राष्ट्रमा घुम्नुभयो, छुट्टै राष्ट्रका छुट्टै संस्कृतिहरू छन्, यहाँ गएर माटो मात्रै छुनुभयो कि त्यहाँको रहनसहन संस्कृति रीतिरिवाजको सामिप्यतामा पनि जाने कोसिस गर्नुभयो, बुझ्ने कोसिस गर्नुभयो? त्यस्तो चाहिँ ठ्याक्कै त्यो अध्ययन नै गर्नको लागि पनि हिँडेको थिइनँ म, तर यात्राकै क्रममा कहिलेकाहीँ हुन्छ नि, म पुगेको बेलामा कुनै त्यहाँका आफ्ना संस्कारका जात्रा, विशेष गरी उत्सवहरूमा घुलमिल हुने अवसर धेरै देशहरूमा प्राप्त गरेको छु। हजुर, अब यति हिँड्दाखेरि यहाँले भनौँ न कति साइकलहरू फेर्नुभयो होला? यहाँको सबभन्दा टिकेको साइकल होइन, अलिकति रमाइलो कुराकानी गरौँ अब। धेरै यहाँको चाहिँ त्यो सम्झेर अनुभवहरू सम्झिँदाखेरि होइन कता भावुक भन्यौँ हामी। अब अलिकति रमाइलो कुरा गरौँ। रमाइलो पनि त क्षण पक्कै यहाँले धेरै सहनुभयो नि होइन, धेरै भोग्नुभयो, रमाइलो गर्नुभयो होला। कति साइकल यहाँले चढ्नुभयो, अथवा अहिलेसम्म सबभन्दा महँगो साइकल कतिसम्मको चढ्नुभयो, सबभन्दा कम खर्चमा कति साइकल किन्नुभयो, के छ अहिलेसम्म? मैले यात्रामा 3टा साइकल फेरेँ। पहिलो नेपालबाट लगेको साइकल चाहिँ हङकङमा सानो दुर्घटना भएर बाँचियो, अनि त्यहीँका नेपालीहरूले अर्को साइकल किनिदिनु भयो। अनि त्यो साइकल चाहिँ फेरि न्युजिल्यान्डमा पुगे पछाडि चोरी भयो। अनि चोरी भइसकेपछि त्यहाँ चाहिँ ठुलो समाचार बन्यो। अनि सर एडमन्ड हिलारी प्रथम सगरमाथा आरोही, उहाँले चाहिँ समाचार सुन्नुभएछ र त्यो साइकल चाहिँ फेरि उहाँले समाचार सुनेर भोलिपल्ट मलाई कफी खान बोलाउनु भयो र उहाँले नै ल चिन्ता नगर, तिम्रो यात्रालाई निरन्तरता देऊ, तिम्रो लागि मेरो उपहार भनेर उहाँले अर्को साइकल किनिदिनु भयो। त्यो साइकल चाहिँ अझै पनि मसँगै छ। हजुर, अब जस्तो यहाँ त साइकल यात्रीमा मात्रै सीमित रहनु भएन, यहाँले त आफ्नो अनुभवलाई समेटेर पुस्तक पनि प्रकाशित गर्नुभएको छ। के छ, हामीले के बुझ्न सक्छौँ त्यो पुस्तकबाट, र पुस्तक लेख्ने, पुस्तक प्रकाशन गर्ने सोच चाहिँ कहाँबाट आयो? म यात्राकै क्रममा हरेक दिन साँझ यात्रा सकिए पछाडि चाहिँ दैनिकीहरू लेख्थेँ। अनि त्यही दैनिकीहरूबाट झिकिएको एउटा संसारलाई 5.5 फन्को भन्ने पुस्तक हो। त्यो पुस्तक एकदमै उत्पात राम्रो होइन है, केही पनि होइन त्यो, तर हरेक दिन मान्छेले एउटा विश्व यात्रामा भोगेको अनुभवहरू कस्तो हुँदो रहेछ त भनेर छोटा कथाहरू छन्। त्यसलाई लम्ब्याउन चाहेको भए लम्ब्याउन पनि सकिन्थ्यो होला, अथवा गर्न सकिन्थ्यो, तर मैले आफूलाई, मेरो मनलाई, मेरो आत्मालाई मेरो साइकलको कसम खाएर कहिले पनि नढाँटिकन लेखिएका रमाइला कथाहरू छन्, रमाइला अनुभवहरू छन्। कहिलेकाहीँ मृत्युको नजिक पुगेका
घटनाहरू छन्, कहिलेकाहीँ कन्सर्टमा पिस्तोल ताकिए घटनाहरू छन्, कहिलेकाहीँ बालुवाको सङ्गीत सुन्दै सहारा मरुभूमिमा दौडिएका क्षणहरू छन्। फरक फरक जस्तो यहाँले एकदमै हुनसक्छ मन छोएको जुन कन्सर्टमा पिस्तोल ताकेको यो शब्दलाई दोहोऱ्याइरहनु भएको छ होइन, सायद जे चिजले मनलाई बढी हर्ट गर्छ त्यो चिज चाहिँ अक्सर बढी दोहोरिने गर्छ। त्यस्तो के थियो यहाँलाई चाहिँ, के पर्यो, कहाँ पुग्दाखेरि यहाँलाई चाहिँ त्यो अवस्था आयो? धेरै पटक भएको छ होइन। अब अफ्रिका महादेशमा मैले 37वटा देश घुमेँ, त्यहाँ चाहिँ लगभग 3 वर्ष बिताएँ, धेरै पटक लुटिएको छु। कस्तो हुन्छ भने त्यो मान्छेहरू जहाँ युद्ध हुन्छ, जहाँ गरिबी हुन्छ, जहाँ अभाव हुन्छ, अनि गरिबी सँगसँगै मान्छेहरू एउटा 1 पिस पाउरोटी अथवा 1 पाउन्ड पाउरोटीको लागि पनि कहिलेकाहीँ हत्या हुने सम्भावना हुँदो रहेछ। तर यो मैले कन्सर्टमा पिस्तोल ताकेको घटना चाहिँ मैले विशेष गरी न्युयोर्कको घटनालाई भन्छु। न्युयोर्कमा एकपटक म एउटा नेपालीहरूको कार्यक्रममा थिएँ, अनि साँझ कार्यक्रम भयो, झन्डै मध्यरातसम्म नै कार्यक्रम गऱ्यो, रमाइलो। यसो अब त्यहाँको साँझको कार्यक्रम, अब छुट्टीको दिन यसो बियर खाइयो, अनि नाचियो गाइयो, दोहोरी सोहोरी रमाइलै भयो। अनि नढाँटी भन्दा अलिअलि माथिएछ, ल झ्याप भइएछ ल होइन। अनि म बस्ने ठाउँ र त्यो कार्यक्रम स्थल चाहिँ आधी घन्टा टाढा थियो साइकलमा। अनि राति मध्यरातमा फुटपाथबाट हिँडिरहेको थिएँ, ठुलो फुटपाथ खाली थियो। अनि फुत्त 10 मिनट जति हिँडेपछि एउटा कुनाबाट एकजना कालो मान्छे, अब अफ्रिकन अमेरिकन भनौँ न, हप्सी भन्दा अझ सजिलोसँग बुझ्छौँ। अमेरिकामा चाहिँ काले भन्न पनि पाइँदैन उनीहरूलाई, कालेलाई काले भन्न पाइँदैन, त्यस्तो रङ्गभेद भन्छ होइन। अनि अफ्रिकन अमेरिकन। अनि मैले यहाँ मिठासको लागि बोलेको यो शब्द पनि, मिठा काले भन्दा कति मिठो हुन्छ नि हाम्रो कालु काले। अनि मिठासको लागि अन्यथा नलिउँ होइन। अनि स्टप गरेँ, मैले झ्याप साइकल रोकेँ। ए म्यान, डु यु हेभ $10? अनि मैले भने सरी म्यान, आई डोन्ट हेभ $10। रियली यु डोन्ट हेभ $10 गरेँ। छैन, हेर न मसँग भएको, म पनि तिमी जस्तै माग्ने हो साइकल, हेर म चाहिँ संसार घुम्न हिँडेको, म यसरी तिमी जस्तै नै एकदमै हरेक दिन सर्भाइभर हो भनेर भने। मैले कालो मान्छे है मेरो उत्तर सुनेर झन् कालो भयो, सुहाट यसरी ज्याकेटको जिपर खोलेर पिस्तोल निकालेर यहाँ सिधै $10 नि नहुने मान्छे त संसारमा के बाँध्नु अरे। अघि खाएको बियर त छ्याङ्गै सेकेन्डमै छ्याङ्गै भयो। अनि मैले यस्तरी पिस्तोल यहाँ थियो, मैले हात रोकेर पख बजे पख भने। अनि कम्मरमा एउटा वेस्ट ब्याग बोक्थेँ, वेस्ट ब्याग झिकेर अनि वालेटबाट निकालेँ। आई डोन्ट हेभ $10 बट आई गट 20 भने $20 निस्किएछ कि झिक्दाखेरि। अनि यस्तो खुसी, यस्तो के फुत्त तानेर गोजीमा हाल्यो। अनि थ्याङ्क यू म्यान, थ्याङ्क यू भनेर गयो। वेट, कहाँ हिँड्यो तिमी $10 माग्दै थियौ अघि मलाई, मैले $20 दिएछु, $10 त फिर्ता गर्नु पऱ्यो नि भनेर त। इट्स अलराइट म्यान, इट्स अलराइट, फेरि तिमीलाई यो सहरमा अर्कोचोटि भेट्यो भने $10 माग्दिनँ, नेक्स्ट टाइम फ्री अरे उसले भने। साँच्चै नै $10 नभएको भए त हाम्रो नि बेर लाउँदैन त्यो कहिलेकाहीँ त्यो नसा भनौँ न, लागु पदार्थको दुर्व्यसनीहरू भयो भने त हानिदिन्छ। अब धेरै घटनाहरू यहाँले भोग्नुभयो होइन। यसरी हिँड्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि अथवा नेपालको नाम, नेपालप्रतिको उनीहरूको भाव कस्तो पाउनुभयो? नेपाल चाहिँ अब धेरै देशहरूमा भनौँ न, सबै देशहरूले त संसारमा चिन्दैन, तर अब विशेष गरी युरोपमा, अब उत्तर अमेरिका, क्यानाडा, संयुक्त राज्य अमेरिका अथवा न्युजिल्यान्ड, अस्ट्रेलियातिर, जापानतिर चाहिँ नेपाललाई राम्रैसँग चिन्छन् होइन। एउटा सुन्दर प्राकृतिक देश भन्छन्। म त मेरो देश भएर मात्रै पनि होइन, संसारको एउटा सामान्य नेपालीले संसारको 155 देश घुम्नु ठुलो कुरा हो होइन। म त भन्छु यो त संसारको सबैभन्दा सुन्दर हिरा हो यो देश।
हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ हामी। त्यसकारण संसारभरिका मान्छेहरूले हेर्ने दृष्टिकोण पनि यो सानो प्राकृतिक सुन्दर हिरा नै भन्छन्। त्यसमाथि संसारको सर्वोच्च शिखर यहाँ छ, संसारको सबभन्दा अग्लो ठाउँ, त्यो आफैमा एउटा सुन्दर हिरा हो त्यो। अब यहाँ धेरै ठाउँ घुम्दाखेरि अब यहाँकै साथी भनौँ न, नेपालीहरू त्यहाँ एकदमै विदेशमा एकदमै सुविधा भोग गरेर बसिरहेका छन् होइन। उहाँहरूले चाहिँ आफ्नो लाइफस्टाइललाई चाहिँ युरोपियन कन्ट्रीहरूमै ढाल्नु भएको छ, उतैको रहनसहन गरिसक्नु भएको छ। यहाँहरूलाई पनि त कति साथीले सुझाव त दिनुभयो होला नि, त यसरी घुमेर के गर्छस्, आइजन बरु काम गर, तैँले आफूले पैसा कमा, परिवारलाई सेटल गर, तँ सेटल हो, यस्ताको सुझाव त आयो होला नि है। होइन, जीवनलाई कसरी जिउने भन्ने कुराहरू हो कि। तपाईँ अचेलभरि निस्किएको भित्तामा टाँस्ने टेलिभिजन भनौँ न, पेपर जस्तो भित्तामा टाँस्ने टेलिभिजन 52 इन्चको टेलिभिजनमा बाँच्ने कि रेडियो सुनेर बाँच्ने, रेडियो मात्रै नसुनेर नि बाँच्ने होइन। जीवनलाई कसरी जिउने, अथवा ब्ल्याक एन्ड व्हाइट टिभी। अब ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको त जमाना छैन, तैपनि ब्ल्याक एन्ड व्हाइट टिभी अथवा त्यो के टिभी भन्छ, फ्ल्याट्रोन कि के अरे त्यो टिभी भित्तामै टाइम एलइडी टिभी, त्यो नभए पनि बाँचिन्छ बाँच्न त। तर जीवनलाई कसरी जिउने भनेर तपाईँमा निर्भर पर्छ होइन। संसारका 101 विकासका चरम सीमामा पुगेका देशहरू स्विजरल्यान्ड, जापान होइन, नर्वे, बेलायत, संयुक्त राज्य अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड यावत देशहरूमा पुग्यो। त्यहाँका देशको विकासका चरम सीमाहरू पनि हेरियो। अफ्रिकाको लडाइँ भएको अघि पनि भने 1 पाउन्ड पाउरोटीलाई गोली हान्ने देश, $5 गोली हान्ने देश पनि देखियो। त्यसकारण सम्पूर्ण भोगिसकेर पनि जीवन के हो त अब भन्ने कुरा त एउटा 1 दशकभन्दा लामो यात्रामा अनुभव भइसक्यो। अघि भने नि, यो संसारकै सुन्दर हिरामा उभिन पाउनु, टेक्न पाउनु, आफ्नो आमाले पकाएको मिठो नमिठो आमालाई पकाएको खानेकुरालाई खान पाउनु, आमाको हातले पस्केको खान पाउनु, त्योभन्दा ठुलो कुरा के हो र। अमेरिकामा गएको भए त म सक्छु होइन, संसारको 155 देशको भिसा लगाइसकेको मान्छे म, संसारको सबै चारै दिशाको ढोका खुल्ला छ मेरो लागि। तर त्यो सन्तुष्टि कार अथवा त्यहाँ अमेरिका अथवा विकसित देशमा भएको घरले मलाई दिँदैन। यो माटोको सुगन्ध त्यहाँ पाउँदिनँ म, त्यो हिमालको काखबाट झरेको चिसो पानीको स्वाद म त्यहाँ मेट्न पाउँदिनँ। त्यसकारण पैसाको उचाइ नै जीवनको सफलता होइन। अब यति बेला धेरै युवाहरूले तपाईँले जस्तै सपना देखेका होलान् होइन, फरक हुनसक्छ तर सपना देखेका छन्, जसले पैसा छैन भनेर आफ्नो सपनालाई खुम्चाइरहेका छन्, अथवा पैसा नभएकै कारणले पैसा हुँदैन कि भनेर आफू खुम्चिरहेका छन्। त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? होइन, सपना भेट्टाउनलाई पैसा चाहिँदैन। सपना सुन्दर सपना हुनु पर्यो, स्वस्थ सपना हुनु पर्यो। त्यो सपना भेट्टाउनको लागि जस्तो म लाइभ अहिले हामी संसारका अनेकौँ मान्छेहरूको उदाहरण दिन्छौँ, र एउटा उदाहरण म आफूलाई भन्न त पाइयो नि, गरेको कामलाई होइन, गरेकै हो, संसार घुमेको हो, सगरमाथा चढेकै हो होइन। रित्तो गोजी हिँडेर पनि संसारलाई 5.5 फन्को लगाएर आएँ भनेको सपना पैसाले पुरा गर्ने होइन, इच्छा शक्तिले पुरा गर्छ। हजुर, अब यति देश घुम्नुभयो होइन, अन्तिममा यहाँ चाहिँ सगरमाथा गएर त्यो जुन ती देशका झन्डाहरू नेपालको झन्डा सँगसँगै फहराउँदाखेरि त्यति बेलाको क्षण स्मरण गर्दाखेरि कस्तो अनुभूति हुन्छ यहाँलाई? त्यो क्षण एकैछिन आफूले भनौँ न अन्तरआत्माले स्पर्श त्यससँग गर्दाखेरि कस्तो अनुभूति गर्नुभयो? सगरमाथा आफैमा एउटा चुनौतीपूर्ण पहाड हो, विशाल पहाड, संसारको सबभन्दा अग्लो हिमाल। त्यहाँ चढ्नलाई चाहिँ सानो मुटुले पुग्दैन होइन। आफैमा चाहिँ अत्यन्तै खतरनाक, हरेक वर्ष चाहिँ सगरमाथा चुम्न जाने मान्छेहरू चाहिँ मृत्युवरण गरिरहेका छन्।
यसकारण एकदमै चुनौतीपूर्ण छ। त्यसमाथि पनि बिना अक्सिजन सगरमाथा चढ्न सकिन्न। क्याम्प 3 भन्दा माथि गइसकेपछि अक्सिजन लिएर पुरै एक प्रकारले हस्पिटलमा बिरामी हुँदाखेरि कोमामा भयो जस्तो नै अवस्था हुन्छ। अक्सिजन झिक्यो कि त्यहाँ तुरुन्तै मर्ने ढल्ने हुन्छ, अक्सिजनको भरमा चढ्नुपर्ने हुन्छ। त्यसमाथि त्यहाँको त्यो खरपासहरू भनौँ न, भर्याङ लगाएर 2टा भर्याङ, त्यो सानो सानो त्यो एल्युमिनियमको भर्याङ, त्यो एउटा उस भिरबाट अर्को भिर जाँदाखेरि त्यस्तो भर्याङमा डोरीको भरमा त्यो क्राम्पन काँडे जुत्ता त्यो खस्यो भने अड्क्यो भने त्यहाँ लड्ने मर्ने। अनि त्यो भिरहरू ब्लू आइस भन्छ तपाईँको, यस्तै चिल्लो त्यो त्यस्तोमा चाहिँ जुत्ताले गरेर डोरीबाट एकदमै गाह्रो कुरा हो। सगरमाथा चढ्ने भनेको चान्चुनले सामान्य मन मुटु मस्तिष्क भएको मान्छेले चढ्न चाहिँ अलि डरै मर्दो हुन्छ। तर संसार घुमिसकेको चढ्दिउँ त भनेर गएको, अलिअलि 1-1.5 महिना त्यहीँ गएर बेस क्याम्पमा गएर तालिम गरियो होइन। मसँग आँट चाहिँ थियो। अब त्योभन्दा खुसी त अब संसार घुमिसकेर संसारको सबभन्दा अग्लो चुचुरोमा पुगेर त्यो चुचुरोलाई पनि केही मिनट होचो बनाइदिएँ मैले भनेको। त्योभन्दा खुसीको क्षण त के हुनसक्छ जीवनमा होइन। सगरमाथा पनि होचो कि एकछिन खुसी गर्व सबै चिज त्योभन्दा केही पनि हुन सक्दैन। अवश्य पनि हामीसँग तपाईँका धेरै अनुभव सुन्ने अझै इच्छा छ, तर पनि हामीले समयलाई पनि हेर्नुपर्ने हुन्छ। अब बाँकी रहेको समय के गर्नुहुन्छ यहाँले? बाँकी रहेको समय चाहिँ यी हामी साइकल सिटी, साइकल मैत्री सहर हुनुपर्छ भनेर अवधारणा चाहिँ सरकारसँग आवाज आन्दोलन गरिरहेका छौँ। पूर्वको धरानदेखि लिएर पश्चिमको धनगढीसम्म। यही अन्तर्गत हामी भैरवामा पनि साइकल सिटी भैरवा भनेर एउटा आन्दोलनमा लागिरहेका छौँ। यहाँ पनि साइकल यात्रीहरू भैरवामा पनि साइकल लेनहरू हुनुपर्छ। साइकल यात्रीहरू अरू यातायातको साधनको जति अधिकार छ सडकमा त्यति नै अधिकार साइकलको पनि हुनुपर्छ। साइकल यात्रीहरू सुरक्षित हुनुपर्छ भनेर हामी एक प्रकारको आन्दोलनमा छौँ। विशेष गरी भैरवा साइकल सिटीले यहाँ निम्ता दिएर सुरेश आरु मगर जो भैरवा साइकल सिटीको नेतृत्व गर्नुहुन्छ र त्यो टिमले नै मलाई यहाँ स्वागत गरेर भोलि हामी भैरवादेखि त्रिवेणीसम्मको ओहोरदोहोर 110 किलोमिटर साइकल यात्रामा आएको हो म खास। अनि यही कुराहरूलाई चाहिँ हामी एउटा साइकल आन्दोलनकै उसमा लागिराखेको छु। हजुर, यहाँलाई शुभकामना छ। यो बुद्धको जन्मभूमि लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको सिद्धार्थनगरमा रहेको यो हाम्रो टेलिभिजनमा समय दिनुभयो। यहाँका अगाडिका सोचहरू पुरा हुन् र आज यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद। भैरवा टेलिभिजन टिमलाई र भैरवा टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि मेरो धन्यवाद। दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो विश्व साइकल यात्री पुष्कर शाह। उहाँका यात्राका अनुभवहरू, उहाँका आँट, उहाँले गरेका विभिन्न किसिमका कामहरू लगायत उहाँले यात्रामा भोग्नु परेका रमाइला क्षण, चुनौती, दुःख कष्टका कुराहरू लगायत उहाँको जुन उद्देश्य थियो त्यसको विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिसँगै हामी तपाईँ माझ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।